हिज मिति 23 अगस्त 2020 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति HPW गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको संयुक्त आयोजनामा भारतीय गोर्खा नागरिकता दिवसको शुभ अवसरमा विशेष कोरोना भाइरसको महामारीको समयमा आफ्नो ज्यानको पनि परवाह नगरी पहाडका विभिन्न क्षेत्रहरूका आर्थिक विपन्न परिवारहरूलाई सहयोग गरेर मानवताको परिचय दिँदै समाज सेवा गरे बापत गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष तथा सामाजिक संस्था एडवर्ड फाउन्डेसनका संस्थापक अजय एडवर्डलाई तिनको कार्यको सराहना गर्दै गोरामुमो पार्टीद्वारा सम्बर्धना जनाइएको छ भने उक्त कार्यक्रमलाई अध्यक्ष अजय एडवर्डले यसरी सम्बोधन गरेका छन्। दाजु एमजी दाजु, मणिकला आन्टी, मन्जिला दिदी, धेरै छ, वसुन्धरा दिदी, धेरै दिन बाद हाम्रो सिंहमारी टक्कर भ्यालीको प्रेसिडेन्ट हाम्रो दाजुलाई देख्दा अरू धेरै छ। म सबैजनाको निरज भाइले भनेको जस्तो सबैजनाको नाम र प्रोटोकल फलो गर्नु त्यति सक्दिनँ हैन, टाइम पनि लाग्छ। कतिजना त गाडीहरूले छोड्दैछ भनेर जानु पनि भयो, उहाँहरूलाई खाना पिना पनि भएन होला। आज मलाई चाहिँ HPW ले एउटा सम्मान गर्छ भनेर मलाई एउटा ओपनली त भनेको थिएन। वाइगुनी सुन्दाखेरि चाहिँ उहाँहरू 60-70 जना आउँछ अनि यो अकवर्ड डे मनाउने अनि सेलिब्रेट गर्ने। तर आज जुन चाहिँ मेरो परिवार GNLF परिवारको सबैजना ठुला ठालादेखि लिएर अहिलेको हालैको युथहरू, कान्छो भाइहरू, बहिनीहरू, दिदीहरू, आमा बाउ, मलाई चाहिँ अति नै के भन्नु, मलाई एकदमै हर्षित लाग्यो, एकदमै खुसी लाग्यो हैन। अनि मैले त्यस्तो ठुलो काम पनि गरेको छु जस्तो लागेन कि तपाईहरूले मलाई आज यति माया अनि सम्मान तपाईहरूले मलाई दिनुभयो। अनि आजको दिनमा म यो सम्मानको लागि तपाईहरूलाई म हृदयबाट धन्यवाद दिन्छु। म मात्रै होइन तर मेरो सम्पूर्ण परिवार आजको दिन यहाँ स्टेजमा बस्दा तपाईहरूले मेरो विषयमा कति एउटा कुराहरू गर्दाखेरि मेरो बाजेको एटी एडवर्ड्स, मेरो बोजू एग्नेस को याद आयो कि उहाँहरू आज बित्नु भएको छ, तर माथिबाट हेर्दै होला कि नाति तैले हाम्रो नाम चाहिँ खडा गरिस् भनेर। अनि यो जुन चाहिँ हामीले एडवर्ड फाउन्डेसन हो कि यो सोसल काम जुन चाहिँ GNLF बाट हामीले गर्दैछौँ, मेरो परिवारको सबैजना, मेरो आमा बाउ जो सिलगढीमा हुन्छ, मेरो दिदी बहिनीहरू झन्डै मेरो आफ्नै दिदी बहिनी 10 जना छ, मेरो कान्छा भाइ 1 जना, हामी 12 जना हौँ। उहाँहरू सबैजनालाई अनि तपाईहरूले आज HPW र यहाँ अर्गनाइजिङ कमिटीले मेरो श्रीमती नम्रतालाई पनि बोलाउनु भएको थियो। अनि मैले उहाँ चाहिँ आज लामाहट्टा जानुभएको थियो, एउटा प्रोग्राम थियो, अन्त म भ्याउँदिनँ होला भन्दै थियो। अन्त मैले पनि अब यो सानो कार्यक्रम होला भनेर ठिकै छ नि, म उहाँहरूलाई सम्झाइदिन्छु। तर आज यो जुन चाहिँ फुटेजहरू टिभीतिर फेसबुकतिर देखिन्छ, आज बेलुका चाहिँ बुढा स्वास्नीको चाहिँ निकै कचडा हुन्छ जस्तो लाग्दैछ। किनभने यति सम्मान, यति ज्यादा मान्छे होइन तपाईँहरूले आयो दिनुभयो। मेरो वाइफले यो चाहिँ एकदमै एउटा ठुलो ओकेजन मिस गर्यो जस्तो लाग्छ मलाई होइन। अनि उहाँले मलाई प्रश्न गर्छ होला कि तिमीले त के सानो प्रोग्राम पो भन्दै थियो त, यस्तो भए त म त जान्थेन नि लामाहट्टा भन्थ्यो पनि होला होइन। अनि मेरो बाजेको विषयमा अलिकति भन्नु हो भने उहाँ चाहिँ कास्यङ बस्ती, कालिम्पोङ डिस्ट्रिक्ट पेदोङको एउटा एकदमै खोज जग्गाबाट आएको उहाँको मूल घर कास्यङ बस्ती। अध्यक्ष सुभाष घिसिङकै पालामा त्यहाँ बाटो गएको हो, नभए चाहिँ पेदोङ बस्तीसम्म हिँडेर आउनु पर्दाखेरि चाहिँ 3 घण्टा लाग्थ्यो। उहाँले एउटा सपना हुनु त एउटा बस्तीको
परिवार गरिब परिवार होइन धेरै दुःख झेल्नु पर्यो उहाँले। तर सानोमा उहाँले एउटा दार्जिलिङ सहरमा आएर के गर्छु भनेर उहाँले एउटा सपना राख्नुभयो अनि धेरै सानो दोकानमा उहाँले काम गर्यो, के गर्यो, यही ग्लेनरिजमा पनि एउटा वेटर गर्यो, म्यानेजर गर्यो होइन। त्यहाँदेखि त्यसको पछि यो जग्गा ग्लेनरिज चाहिँ उहाँले लिजमा लगेर उहाँ बित्नु भएर मेरो ड्याडी बनी एडवर्ड्सले यो जग्गा लिजबाट फेरि किन्नु सक्यो होइन। मेरो यो जुन चाहिँ सोसियल वर्कको एउटा ब्याकग्राउन्ड छ मेरो बाजे बोजूबाट नै मैले सिकेको, किनभने मैले सानो हुँदाखेरि उहाँलाई देख्थेँ होइन। हरेक दिन एभ्री डे विदाउट फेल होइन प्लान्टर्स हस्पिटल जान्थ्यो, तलतिर सदरहरू जान्थ्यो अनि भन्थ्यो किन म तपाईँको लागि अलिकति सानो प्रार्थना गरौँ भन्दाखेरि त्यहाँ बिमारीहरू जतिजनाले उहाँलाई हुन्छ भनेर प्रार्थना गरिदिन्थ्यो 5 मिनटको लागि, तपाईँ निको हुन्छ भनेर। त्यसको पछि चाहिँ तपाईँलाई के खानु मन छ, छाउ खानु मनपर्छ कि मोमो खानु मनपर्छ कि कटलेट खानु मनपर्छ, के खानु मनपर्छ भनेर चाहिँ एउटा उसको नोटप्याड हुन्थ्यो, अन्त नोटप्याडमा लेख्थ्यो अनि झन्डै बेलुका चाहिँ 50, 60, 70 एउटा बेडमा चाहिँ यही ग्लेनरिजबाट होइन खाना जान्थ्यो। वेटरहरूको बेलुकाको ड्युटी चाहिँ कतिवटा हस्पिटल बेड नम्बर 5 मा छाउ, बेड नम्बर 9 मा मोमो, त्यसै गरेर एभ्री डे उसको जीवनकालमा मैले देख्नु पाएँ होइन। उहाँले त्यो निरन्तर एभ्री डे नै गर्नुभयो अनि उहाँकोबाट मैले सिकेँ। उहाँकोबाट मैले धेरै सिकेँ। के सिकेँ भन्दाखेरि होइन आफ्नोमा जुन चाहिँ उहाँले परिश्रम गरेर होइन एउटा हाम्रो परिवारलाई एउटा राम्रो स्तरमा उहाँले ल्याउनु भयो। तर उहाँले चाहिँ भगवान कहिले बिर्सिनु हुन्थेन अनि भन्नुहुन्थ्यो मेरोमा जे छ आजको दिन उहाँले गर्दा हो अनि उहाँको काम चाहिँ म लगातार गरिरहन्छु भनेर भन्थ्यो। शिशु भवनमा 35-40 साल त्यहाँ फ्री ब्रेड उहाँले जे गर्नु आजदेखि GDNS गोर्खा दुःख सँग पनि उहाँले जे स्टार्ट गरेको थियो। अहिले हाम्रो परिवार हामीले मेरो श्रीमती नम्रता हामी भएर मेरो बाबा आमा अहिलेसम्म त्यो जारी राखिरहेछ, उहाँकोबाट सिकेँ। अनि एउटा कर्म भन्ने धेरै वक्ताहरूले अगाडि भन्नुभयो, म यो कर्ममा चाहिँ धेरै विश्वास गर्छु किनभने उहाँले जे गुण गर्नुभयो, उहाँले जे कर्म गर्नुभयो उहाँको जीवनकालमा मात्रै होइन तर हामी नाता नातिनी छोरा छोरी समा पनि यो कर्म आउँदो रहेछ। त्यसकारण आजको दिन मैले आँखाले देखेको मेरो बाजेको कर्म, मेरो आमा बाउको कर्म, त्यसको आशिष आज छोरा छोरी नाता नातिनी समा पनि जान्दो रहेछ। सो हामीले पनि पोलिटिक्समा छौँ। हामी पहिलाको प्रथा यो 86 को मात्रै कुरा गरेको होइन, हाम्रो पार्टीको मात्रै कुरा गरेको होइन। पहिलादेखि एउटा प्रथा हुन्थ्यो पार्टी पोलिटिक्स भन्ने बित्तिकै चाहिँ यो विभाजन, शत्रु, यो प्रथा चाहिँ हाम्रो यो न्यू जेनेरेसन GNLF-ले यो चाहिँ एकदमै हटाउनु पर्छ। अनि मलाई थाहा छ हाम्रो अध्यक्ष मोहन घिसिङले यो प्रथा थालेको पनि छ, किनभने निरज भाइ र राजु विष्टको भिक्ट्री हुनु अगाडि हामीलाई थाहा थिएन, किनभने इलेक्सन रिजल्ट कसरी आउँछ, जित्छ कि जित्दैन भनेर हामी स्योर थिएन। सो मैले अनिल गुप्ता मेरो साथीलाई सिलगढीमा अरेन्ज गर्नु भनिरहेको थिएँ। 2 ट्रक पटेकाहरू 2.5 लाख रुपियाँ कति लाग्थ्यो, त्यसको लागि अलिकति बजेट हामीले राखेको थियो। अनि जस्तो रिजल्ट आउँछ हामीले चाहिँ सिलगढीबाट चाहिँ 2 ट्रक पटेका पड्काउने, शाखा प्रशाखामा बाँड्ने, खुसी मनाउने। हारेको भए त्यो त्यहीँ क्यान्सल गरेको भए त्यो नोक्सान हुन्थेन भनेर हामीले यसरी अरेन्ज गरेको थियो।
जब रिजल्ट आउनु थाल्यो, दुवैजना भाइहरूको जित्नु थाल्यो, म अध्यक्ष मोहन घिसिङको कमरामा थिएँ अनि मैले भने अब म त्यो पटेका चाहिँ मगाउनु पर्छ भनेर। मैले त्यसको अगाडि मैले कुरा गरेको थिएन उहाँसँग। मैले त्यो भन्ने बित्तिकै उहाँले के भने, होइन मगाउनु हुँदैन, किनभने हाम्रो काडरहरू खुसी हुन्छ होला, गाउँ फर्किन्छ हैन, कमानतिर बस्तीतिर फर्किन्छ, अनि हारेको पार्टीको घरको बाहिर आँगनमा पटेका पड्काउँछ होला, गीत बजाउँछ होला, थप्पडी बजाउँछ होला, रमाउँछौँ, हामी त खुसी हुन्छौँ। तर त्यो घरभित्र बसिरहेको त्यो अन्य पार्टीको जो हारिरहेको छ उहाँहरूलाई एउटा डरको माहौल, त्यो घरमा बाउ मात्रै त होला पोलिटिक्समा, तर आमा त होइन होला, बोजू त होइन होला, छोराछोरी त होइन होला, त्यो तैँले क्यान्सल गर्नै पर्छस्। किनभने हामीले बुझेको छौँ, मेरो बाउ पोलिटिक्समा हुँदा मेरो आमा पोलिटिक्समा थिएन, तर मेरो आमाले के चाहिँ सहनु पर्यो। झन् यो 2007-08 को पोलिटिक्समा थिएन, उहाँले घरको खाना ट्युन बाउ छोराको तातो चिसो मात्रै हेर्थ्यो। तर 2007-08 मा उहाँले के नगरेर पनि उहाँले के झेल्नु पर्यो, त्यो चाहिँ हामीले हाम्रो जनतालाई, साधारणभन्दा साधारण जुनै पार्टीको होस्, यस्तो खाले डरको माहौल हामीलाई पो खुसी हुन्छ, तर विपक्षीलाई चाहिँ डर। अनि यसको कारण हामीलाई धेरै लान्छना पनि आयो। हाम्रैबाट जाने दाजुहरू, अरे एउटा पार्टी जसले चाहिँ एउटा विजय जुलुस पनि नगर्नु सक्ने कस्तो कमजोर पार्टी भन्ने लान्छना पनि लाग्यो। तर हाम्रो अध्यक्षको सोच विचार उहाँले बुझेन, किनभने त्यो दिन हाम्रो मान्छेहरू त कस्तो चाहिँ खुसी भइरहेको थियो। 13-12 वर्षको उकुस मुकुस गाउँमा फर्केर कस्तो चाहिँ डर फैलाउँथ्यो होला, होइन जानी होइन होला, हामी खुसी हुन्थ्यौँ। तर हाम्रै मान्छे, हाम्रै गोर्खा दाजुभाइहरूलाई कस्तो खाले, किनभने जुन चाहिँ हामीले हाम्रो अध्यक्षदेखि लिएर तपाईँहरू सम्पूर्ण 2007 देखि के झेल्नु पर्यो तपाईँहरूलाई थाहा छ। यहाँ म आँखा अगाडि मणिकला आन्टीलाई देख्दैछु, म यहाँ हाम्रो टिस्टा लप्चुटे सबको प्रेसिडेन्टलाई घर जलायो, ज्वाइँ मार्यो यही समयमा। तर हामीले पनि त्यस्तो सोच विचार चाहिँ राख्यो भने के भयो त, हामीले त्यो सहनु पर्यो। अब हाम्रो मौका आउँदा चाहिँ यिनीहरूलाई गर्नु भने हामी उनीहरूबाट के फरक भयो, हामी त फरक त हुनै पर्छ। सो आजको दिन यो जुन चाहिँ हामीले सोच विचार हाम्रो पार्टी अगाडि राख्दैछौँ, आज यो सिटिजनसिप डे हुनु त तपाईँहरूले मलाई धेरै माया देखाउनु भयो, तर मेरो आजको जे आज कार्यक्रम भयो त्यो त्यसको लागि म हृदयबाट धन्यवादी छु। तर त्यो इम्पोर्टेन्ट होइन, मेरो बाजेले जे गर्यो त्यो पनि त्यति इम्पोर्टेन्ट होइन। तर आजको दिन सुभाष घिसिङज्यूले, म घरिघरि सुभाष घिसिङज्यूको म नाम पनि लिँदिनँ। किन लिँदिनँ भन्दाखेरि म उहाँसँग काम गर्नु पाएन, म उहाँको कुरा सुन्नु पाएन, म लालकोठी कहिले पनि मेरो जिन्दगीमा म पसेन, म पार्टी अफिस पनि पसेन, उहाँको कुरा म त्यति ज्यादा गर्दिनँ। तर आजको दिन सम्पूर्ण पहाडले, स्पेसली यो 14 वर्षमा 2007 देखि आजसम्म जुन चाहिँ प्रकारले जिएनएलएफ को विषयमा एउटा भ्रम फैलायो, जिएनएलएफ को फाउन्डर सुभाष घिसिङको अगेन्स्टमा एउटा नराम्रो खाले कालो खाले मार्केटिङ भयो कि यो मान्छेले चाहिँ गोर्खाल्यान्ड बेची खायो। होइन, तपाईहरुले बुझ्नुपर्छ। निरज भाइले भन्दै थियो, मिरिकमा बोलेको अध्यक्ष सुभाष घिसिङले, त्यो सबैले सुन्नुपर्छ। त्यो भाषण मैले सुनेको छु। मैले ज्यादा किताबहरू पढेको छुइनँ। यहाँ नरेन्द्र दाजुले बारम्बार भन्छ
यहाँ किशोर दाजुले पनि भन्छ नेतृत्व गरेर अलिक पढ्नु भनेर। म त्यति पढेको छुइनँ यो सबै कथाहरू, तर मलाई थाहा छ यो जुन चाहिँ भाषण सुभाष घिसिङले मिरिकमा दिएको 2011 मा गोर्खाल्यान्डको आन्दोलन गर्यो, गोर्खाल्यान्ड पाएन हो, पक्का हो, तर त्यो टाइम के चाहिँ प्राप्ति भयो हो, डिजिएचसी प्राप्ति भयो। एउटा सानो व्यवस्था हाम्रो मान्छेहरूले आफ्नो भन्ने एउटा पायो। हाम्रो अल्टिमेट गोल गोर्खाल्यान्ड पाएन। तर आजको दिन गोर्खाहरू जो चाहिँ बाहिरको मान्छे, नेपालको मान्छे भन्थ्यो, विपक्षीहरूले धेरै भन्यो, अरे होइन त्यो गोर्खाको नागरिकता त पहिलादेखि नै थियो नि, त्यो थिएन भने डम्बर सिंह कसरी त्यसमा भागीदारी भयो भन्ने उहाँहरूले प्रश्न गर्छ। तर होइन दाजुभाइहरू, त्यो समयमा गोर्खा जाति भाइहरूलाई असमबाट खेद्दै थियो, नर्थ इस्टबाट धेरै जग्गाबाट खेद्दै थियो। यो होइन कि एक दिन सरकार सेन्ट्रल गभर्मेन्ट बिहानै उठेर यो पालि यो आज चाहिँ गोर्खाहरूलाई एउटा नागरिक बनाउनु पर्छ, एउटा नोटिफिकेसन, अनि नोटिफिकेसन पनि होइन ग्याजेटेड नोटिफिकेसन, यसमा टास्क पनि दिएको छु स्ट्याचु, र त्यो स्ट्याचु निर्माण गर्दाखेरि एउटा सेन्ट्रल कमिटी प्रोग्राम पनि होइन, एउटा उहाँलाई सम्झना गर्ने एउटा ठुलो वनभाग चाहिँ यो नयाँ समष्टिले अर्गनाइज गर्नुपर्छ 5-6 महिनाभित्रमा भनेको छु। अब सुभाष घिसिङज्यूको जुन चाहिँ डिजिएचसी अकर्ड छ, मैले अलिअलि पढ्दैछु, यहाँ निरज भाइले भन्नुहुँदैछ कतिले अलिअलि पढ्दैछु, त्यसमा एउटा उहाँको डिमान्ड थियो रहेछ कि गोर्खा राइफल्स चाहिँ इन्डियन गोर्खास को लागि एउटा सेपरेट रेजिमेन्ट, होइन एउटा गोर्खा रेजिमेन्ट हाल्ने, त्यो चाहिँ इन्डियन गोर्खासको लागि मात्रै, किनभने जिआर गोर्खा राइफल्स हाम्रो इन्डियन गोर्खास पनि ल्याउँछ, तर म्याक्सिमम चाहिँ नेपालको नेपालीहरूलाई त्यहाँ मान्यता दिन्छ। आजको दिन त्यो उहाँको जुन चाहिँ सोच थियो, एउटा जुन चाहिँ सोच थियो, किन चाहिँ यसमा ठुल्ठुलो कुरा आउँछ, हुन त हामी सानो मान्छे हो, त्यस्तो औकात पनि छैन, तर हामीले यसको आवाज उठाउन सक्छौँ। एउटा किन कसरी सक्छौँ, किन आजको दिनमा म एउटा भारतको नागरिक हो, आई एम अ फर्स्ट क्लास इन्डियन सिटिजन, मैले क्वेसन गर्न सक्छु मेरो गभर्मेन्टलाई। अनि आजको जुन चाहिँ उहाँले कल्पना गर्नुभएको थियो, यसले गर्दाखेरि हाम्रो सिक्युरिटी अलिकति अफेक्ट हुन्छ भनेर आजको दिन यो जियो पोलिटिकल सिचुएसन जुन चाहिँ चाइना, नेपाल, इन्डियाको जुन चाहिँ हुँदैछ, यसमा चाहिँ मलाई लाग्छ सेन्ट्रल गभर्मेन्टले त्यति बेला सुन्देर इन्डियन गोर्खासको लागि सेपरेट रेजिमेन्ट बनाइदिएको भए चाहिँ भारत अझै सुरक्षित हुन्थ्यो जस्तो लाग्छ। किनभने इन्डियन गोर्खासहरू भारतको लागि चाहिँ मरिमेट्छौँ हामी, भारतको लागि चाहिँ इन्डियन गोर्खास चाहिँ हामी भारतको लागि चाहिँ ज्यान दिनु हामी रेडी हुन्छौँ। तर भोलिको दिन नहुनु सक्ला, तर भोलिको दिन नेपाल र इन्डियाको के त्यस्तो गडबड भयो भने नेपालकै नागरिकहरू नेपालसँग लड्छ होला, यो मध्य नजर राख्नुपर्छ। अनि म अनुरोध गर्छु हाम्रो भारतीय संगठन जो चाहिँ आर्मीको छ, हामीले प्रेसिडेन्टलाई लेख्नुपर्छ, हामीले होम मिनिस्टरलाई लेख्नुपर्छ, प्राइम मिनिस्टरलाई लेख्नुपर्छ, डिफेन्स मिनिस्टरलाई लेख्नुपर्छ कि हाम्रो फाउन्डर सुभाष घिसिङले एउटा सेपरेट रेजिमेन्ट भनेको थियो, त्यो के कारणवश हुनु सकेन। तर आइन्दा गोर्खा रेजिमेन्टमा चाहिँ
भारतको नागरिक, भारतको इन्डियन गोर्खाजलाई चाहिँ नम्बर 1 जग्गा दिनुपर्छ भनेर यो जिएनएलएफको माग हुनुपर्छ। आजको दिन प्रधानमन्त्रीले मेक इन इन्डिया भित्र हेर्नुपर्छ भन्ने एउटा भनिरहन्छ, तर जिआरमा गोर्खा राइफल्समा भर्ती चाहिँ फेरि विदेशी नै हामीले भर्ती गर्दैछ। सो यसमा हाम्रो भारतको सिक्युरिटीको लागि त्यो सन्धिमा के छ, फ्रेन्डली ट्रिटीमा के छ, त्यो ठिक छ, तर डिफेन्स मिनिस्टर, होम मिनिस्टर, प्राइम मिनिस्टरले आफ्नो भारतको सुरक्षितको लागि नेपालको बासिन्दा भारतको सुरक्षा निम्ति मर्छ कि हामी दार्जिलिङ मात्रै होइन, इन्डियाको होइन, इन्डियन गोर्खास यसमा अलिकति अध्ययन गर्नुपर्छ। अनि भारतको नागरिकता हामी भयौँ, इन्डिपेन्डेन्स भएको पनि 74 इयर्स भइसकेको छ होइन, 74 इयर्स भएको छ, तर आजको दिन दार्जिलिङमा यो फर्स्ट क्लास सिटिजन भन्छ नि, फर्स्ट क्लास सिटिजनसिप जुन चाहिँ हाम्रो गोर्खाहरूले पाएको छ, मलाई चाहिँ देख्नुमा चाहिँ अलिकति आउँदैन। किनभने दार्जिलिङमा हेर्नुहोस्, जिटिए जस्तो व्यवस्था लायो, 14 साल अगाडि गोर्खाल्यान्ड ल्याउँछ भनेर 6 शेड्युल रिजेक्ट गरेर एउटा थोत्रे व्यवस्था जिटिए लायो। जसले लायो यो 2017 को एजिटेसनमा चलायो, तर हेर्नुहोस् आजसम्म हामीले राल चुहाएको होइन। जिटिएमा हाम्रो अध्यक्षले हाम्रो जनसभामा स्पष्ट भनेको थियो, जिटिए अहिलेको लागि चल्दै गरोस्, जबसम्म हाम्रो पोलिटिकल सल्युसन हुँदैन चल्दै गरोस्, तर यो कुनै एक पार्टीको राजनीतिक दलको चाहिँ हुनु हुँदैन भनेर उहाँले स्पष्ट भनेको थियो। आज 3 साल भइसकेको छ, 3 साल भइसकेको छ। भारत एउटा डेमोक्रेटिक देशमा तपाईहरूले बंगाल सरकारले सिलगढी जस्तो जग्गामा एउटा म्युनिसिपालिटी जस्तो एउटा सानो एउटा अर्गनाइजेसनमा एकै साल तपाईहरूले इलेक्सन नगरेर चढाउनुहोस् त, त्यहाँ बेङ्गली दाजुभाइहरूले के गर्छ? यहाँ चाहिँ निरज भाइ, हाम्रो धेरै विद्वानहरूले बुझ्नु सक्छ ग्याजेटेड नोटिफिकेसन र साधारण नोटिफिकेसनमा। यो एक दिन प्राइम मिनिस्टर त्यति बेलाको उठेर गोर्खाहरूलाई चाहिँ अब नागरिक दिनुपर्छ भन्ने होइन, यसको लागि नै 1200 शहीद भएको थियो। यसकै लागि यो साधारण मान्छे जुन चाहिँ यो 14 सालमा तपाईहरूले एकै पार्टीको गोजा मुमुको आज 1-2 भाग छ, तर त्यति बेला सबैजना एक थियो। जुन चाहिँ प्रचार प्रसार भयो, गल्ती प्रचार प्रसार कि सुभाष घिसिङज्यूले चाहिँ गोर्खाल्यान्ड बेचेर खायो भन्ने, के बुझ्नु भएन उहाँहरूले भन्दाखेरि त्यसको अगाडि 86 को अगाडि हामीलाई बाहिरको फरेनर्स भन्थ्यो, बाहिरको मान्छे भन्थ्यो, तर जब हाम्रो सिटिजनशिप हाम्रो कन्फर्म भयो 23 अगस्तमा, त्यही नै थियो हाम्रो महाजित, जिएनएलएफ को महाजित। 1200 शहीदले के 1200 शहीद भयो, के पाएन भन्छ विपक्षीले, होइन दाजुभाइहरू, 1200 शहीद भयो, तर हामी भारतको नम्बर 1 फर्स्ट क्लास सिटिजनशिप, फर्स्ट क्लास सिटिजन हुने भयो। त्यति बेला मलाई थाहा छ नर्थ इस्टमा त्यहाँ हामी नेपाली हो भन्थ्यो। म नर्थ इस्टमा पढेको हो, 86 को आन्दोलनमा त्यति बेला मेरो पढाइ यहाँ बिग्रेर म नर्थ इस्ट दिमापुरमा पढ्नु पर्थ्यो। त्यहाँ सबैजनाले गोर्खा भन्थेन, कसले पनि गोर्खा भन्थेन, हामी नेपाली हो भन्थ्यो। तर जब हाम्रो गोर्खा जातिले सिटिजनशिप को एउटा ग्याजेट नोटिफिकेसन निक्ल्यो, आजको दिनमा हेर्नुहोस् त, असममा भाइरल भएको थियो अस्ति,
कसले भन्यो नेपाल तिम्रो बाहिरको जा भन्दाखेरि त्यहाँ चिच्चाउँदै असमको कुनै त्यो डिस्ट्रिक्टमा हामी इन्डियन गोर्खा हो, हामी बाहिरको होइन भन्दै थियो। त्यो गर्व, त्यो आँट चाहिँ सुभाष घिसिङज्यूको नम्बर 1 देन हो। छोडिदिनुहोस् डिजिएचसीमा 22 करोडमा के चाहिँ गर्यो, छोडिदिनुहोस्। त्यो रोहिणीको बाटो छोडिदिनुहोस्। रक गार्डनमा जुन चाहिँ त्यो जङ्गल झाडमा बाटो कहिले नगएको ठाउँमा पर्यटकहरू त्यहाँ आउनु, त्यो छोडिदिनुहोस्। जग्गा जग्गामा बाटोहरू गएको, मुक्ति पुल 22 करोडमा भनेको यो म, त्यो सबै छोडिदिनुहोस्। जग्गा जग्गामा स्कुल, पाठशालाहरू, कम्युनिटी हल छोडिदिनुहोस्। सुभाष घिसिङको नम्बर 1 हाम्रो जातिको निम्ति हामीले त्यसै भन्दैन नि, फादर अफ इन्डियन गोर्खास, कि हामीलाई चाहिँ जुन चाहिँ पहिला लान्छना लाउँथ्यो यिनीहरू चाहिँ नेपालको हो, यिनीहरू विदेशी हो, त्यो चाहिँ हाम्रो लागि प्राप्त गर्नेको चाहिँ उहाँलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि बिर्सिनु हुँदैन। अनि यो रक गार्डन जस्तो जग्गामा मैले त्यहाँ नयाँ समष्टि हुने होला छ 1-2 दिनमा, थर्सडे अनाउन्स हुन्छ होला एउटा ब्रान्च कमिटीको मिटिङमा। त्यहाँ चाहिँ उहाँको निम्ति उहाँले हाम्रो जातिको के गरिदियो, यो जुन चाहिँ वाइ लामाले भन्यो नि सुभाष घिसिङलाई चिन्नु सकेन हाम्रो मान्छेले, होइन मान्छेलाई थाहा छ, तर यो 14 सालको भ्रम चाहिँ यो जिएनएलएफ परिवार तपाईँ हामीले चाहिँ यो चाहिँ अब राम्रो खाले मार्केटिङ गर्नुपर्छ। मैले धेरैसँग कुरा गरेँ, मैले यहाँ नरेन्द्र गोर्खा दाजुसँग कुरा गरेँ। एउटा सुभाष घिसिङको बायोपिक, एउटा डकुमेन्ट्री पिक्चर चाहिँ हामीले बनाउनै पर्छ, किनभने साधारण जनता 20-22 सालको 86 मा त 20-22 वर्षको नानी कति थियो, जन्मेको पनि थिएन। आजको फर्स्ट टाइम भोटर्स 40 वर्ष 35 वर्ष, उनीहरूलाई के थाहा छैन, किनभने उनीहरूले त यो 14 सालको हालैको मार्केटिङ सुभाष घिसिङ गद्दार, सुभाष घिसिङले बेची खायो मात्रै सुनेको छ। तर हाम्रो परिवारले अब उहाँको निम्ति एउटा पिक्चर बनाउनु पर्छ, उहाँको विषयमा किताब लाइफ स्टोरी निकाल्नु पर्छ। रक गार्डन यो नयाँ समष्टिमा नम्बर 1 यो जग्गा जग्गामा हुन्छ, उहाँको शिला, उहाँको स्ट्याचु शाखा प्रशाखामा हुन्छ, तर नम्बर 1 स्ट्याचु चाहिँ हामीले उहाँले धेरै माया गर्नु भएको भेग, धेरै माया गर्नु भएको त्यो जग्गा रक गार्डन बरबटेमा हामीले फर्स्ट उहाँको स्ट्याचु हुन्छ। एउटा राजनीतिक दललाई हालेर एउटा केयरटेकर राखेर यो चाहिँ के खाले सोचेको? हामी त भारतको नागरिक हो। म निरज भाइलाई म आग्रह गर्छु, यो होइन कि हामीलाई जिटिए चाहिन्छ भनेर होइन, तर त्यहाँ अहिले पञ्चायत हेर्नुहोस् त, पञ्चायतमा 2 टायर सिस्टम जुन चाहिँ हुनु सक्छ त्यसको इलेक्सन भएको छैन, तर त्यहाँ बिडिओले चलाउँदैछ नि त, सरकारी मान्छेले त चलाउँदैछ नि त। त्यहाँ कुनै नेता, कुनै पोलिटिकल पार्टीले त चलाएको छैन नि त। सो जबसम्म हाम्रो पोलिटिकल सल्युसन आउँदैन त्यतिन्जेलसम्म चाहिँ ब्युरोक्रेट्सले चलाओस् न। एटलिस्ट के हुन्छ भने निष्पक्ष हुन्छ नि त। आजको दिनमा के गर्दैछ, आजको दिनमा उहाँहरूले के गर्दैछ, जग्गा जग्गामा देख्दैछौँ हामी। जग्गा जग्गामा लोभ, बाटो बनाउँछु अरे, कम्युनिटी हल बनाउँछु अरे, फितासँग पुगेर साधारण भन्दा साधारण मान्छे, हामीलाई रिपोर्ट आउँदैछ साधारण भन्दा साधारण मान्छेलाई झुक्काएर अरे बाटो बनाउनु, कम्युनिटी हल बनाउनु, त्यो त सरकारको काम हो। भोलि सिलगढीमा, मिलनपल्लीमा कि प्रधाननगरमा कि बागडुग्रामा त्यहाँ त्यस्तो हुन्छ? तृणमूललाई सघाउनु पर्छ, हामीले यो हाइवे दामी बनाइदिन्छ, त्यस्तो हुँदैन।
तर यहाँ चाहिँ हाम्रो गरिबीपन, हाम्रो जुन चाहिँ जनतालाई यही 14 सालमा जसले चाहिँ गरिब भन्दा गरिब बनायो, जसले चाहिँ जनताको लागि जुन चाहिँ पैसा आएको थियो त्यो अमीरहरू मात्रै बनियो 6-7 जना, त्यो गरिब भन्दा गरिब गाउँ घरमा गएर तिमीहरूको बाटो बनाइदिन्छु, तर त्यसको अगाडि चाहिँ समर्थन। यस्तो खाले कूटनीति बङ्गाल सरकारले चाहिँ बन्द गर्नुपर्छ। अनि समय आउँदैछ होला, यही इलेक्सनको अगाडि, यो इलेक्सनको अगाडि यो मुद्दा नै हुनुपर्छ हाम्रो जस्तो लाग्छ कि जिटिएमा चाहिँ कुनै पोलिटिकल पार्टी चाहिँ हुनु हुँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन नआइन्जेलसम्म चाहिँ त्यहाँ ब्युरोक्रेट राख, हाम्रो डिएम राख, जो राख, निष्पक्ष हुन्छ नि त सरकारको। लालकोठी चलो, लालकोठी घेरौ गर्ने समय पनि आउँदैछ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ हाम्रो विधायक, हाम्रो एमपी राजु बिष्ट, अनि सँगसँगै हामी यो जुन चाहिँ अन्याय हुँदैछ एउटा डेमोक्रेटिक कन्ट्रीमा, एउटा कुनै पार्टीको नेताहरूलाई त्यहाँ चौकी दिइरहेको छ, अनि त्यो नेताहरूले आफ्नो पार्टी बढाउनु, साधारण भन्दा साधारण जनतालाई झुक्काउनु काम हुँदैछ। यसको चाहिँ अन्त हुनु पर्छ जस्तो लाग्छ मलाई। अब हाम्रो विपक्षीहरूले ठिकै हो भन्दैछ ओपनली, वेस्ट बेङ्गल सरकारको जिटिएमा हामी बसिरहेको छौँ, हामी त मिलेर काम गर्नुपर्छ, दिदीसँग हामी मिलेर काम गर्नुपर्छ। ठिकै हो, त्यो तपाईको धर्म हो, त्यो जनताले त्यसको सही हो कि त्यो गलत हो, कुनै कुनै इलेक्सनमा तपाईहरूलाई देखाउनुहुन्छ, त्यो तपाईको हो। तर तपाईहरू बङ्गाल सरकारसँग यति मेल एउटा सम्बन्धमा छ, हामी त छैनौँ। हामी त बङ्गाल सरकारसँग आजको दिन जोडेको छैनौँ, यो स्पष्ट छ। तपाईहरू सँगै छ भने हाम्रो जुन चाहिँ नेपाली गोर्खा भाषाको दिवस हामीले 2-3 दिन अगाडि मनाएको हो, त्यो भाषा जुन चाहिँ मनाएको हो, तपाईहरूले यो जुन चाहिँ 2017 देखि यता यो वेस्ट बेङ्गल सर्भिसेस यो एक्जामहरुमा त्यहाँ नेपाली आज छुट्टिरहेको छ। पायो नेपालीले, गोर्खाली भाषाले मान्यता पायो। तर तपाईहरु वेस्ट बेङ्गल सरकारसँग छ भने यूपीएससी मा नेपालीलाई मान्यता दिइरहेछ। आईएएस हुनु, आईपीएस हुनु, त्यो एक्जाममा चाहिँ एउटा नेपालीलाई एउटा स्थान दिएको छ। तर हाम्रै बेङ्गलमा अफिसियल ल्याङ्ग्वेज नेपाली, गोर्खाली, त्यसमा चाहिँ अहिलेसम्म जुन चाहिँ हाम्रो सिभिल यो वेस्ट बेङ्गल सर्भिसेसको एक्जाम छ, यसमा पनि तपाईहरुले दिदीलाई, शान्ता छेत्री दिदी, तपाईलाई पनि म अनुरोध गर्छु, हाम्रो एमएलए सर रोहित शर्मा, हाम्रो खरसाङको, तपाईहरुलाई अनुरोध गर्छु, तपाईहरुको यस्तो मेलमिलाप हो भने यो जुन चाहिँ नेपाली भाषाले मान्यता दिवस हामीले सबैले मनायौं, यो चाहिँ तपाईहरुले हाम्रो यो वेस्ट बेङ्गलको एक्जाम्समा पनि तपाईहरुले छिटो भन्दा छिटो तपाईहरुले लागू गरिदिनु सक्नु पर्छ। धेरै गरेको छ। आजसम्म इतिहास हेर्दाखेरि हाम्रो पार्टी बाहेक अरूले के गरेको जस्तो चाहिँ मलाई लाग्दैन हाम्रो गोर्खा जातिको लागि। 86 मा धेरै संघर्ष गर्नु पर्यो, गोर्खाल्यान्ड हामी पुग्नु पाएनौं, त्यसको लागि हामी आज पनि लागिरहेको छौं। हामीलाई धेरै लान्छना लाउँछ पोलिटिकल पर्मानेन्ट सल्युसन। हामीले के भन्छौं आजकल, पोलिटिकल पर्मानेन्ट सल्युसन हुनुपर्छ। अनि यो सुन्नुहोस् है, हामी सबैले भन्नुपर्छ 6 शेड्युल देखि माथिको चीज हुनुपर्छ। हामी 6 शेड्युल पनि भनेको छैनौं है, 6 शेड्युल देखि माथिको चीज हुनुपर्छ, त्यो भन्दा कमजोर चाहिँ हामी मान्दैनौं भनेको छौं।
तपाईहरूले यो 14 साल सम्पूर्ण पार नानी बाजे बोजू सबैलाई सडकमा निकालेर यो 14 सालमा चाहिँ तपाईहरूले चाहिँ के चाहिँ गरिदिनु भयो भन्नुहोस् त, के चाहिँ गरिदिनु भयो? यो 14 सालमा सबै खुल्ला थियो, तपाईहरूले जे भने पनि हुन्थ्यो। तपाईहरूले गोर्खा जातिको लागि चाहिँ तपाईहरूले के गरिदिनु भयो? नागरिकता त हामीले कन्फर्म गरेको, डिजिएचसी जस्तो एउटा संवैधानिक व्यवस्था त हामीले ल्याएको। तपाईहरूले चाहिँ 14 वर्षमा तपाईहरूले चाहिँ के चाहिँ गर्नुभयो? 7-8 जना मान्छेलाई अरबपति बनाउनु भयो, त्यति नै गर्नुभयो तपाईहरूले। त्यहाँदेखि ठुलो काम चाहिँ तपाईहरूले गरिदिनु भएको छैन। त्यो 22 करोडको बाटो त्यसलाई त मर्मत त गरेको छैन। त्यो 22 करोडको आप्पाले बनाएको कम्युनिटी हल त्यो रङ पचार त गर्नु सकेको छैन यो 14 सालमा। के चाहिँ गर्नुभयो? अनि आम साधारण जनताले चाहिँ यो बुझ्नुपर्छ, किनभने तपाईहरूलाई यो 14 सालमा चाहिँ यति साह्रो भ्रम, प्रोपोगेन्डा, नाजी जर्मनीमा प्रोपोगेन्डा गर्थ्यो नि, नाजी जर्मनीमा यो सुभाष घिसिङ गद्दार, जिएनएलएफ पार्टी गद्दार भनेर यो जुन चाहिँ प्रचार प्रसार गर्नुभएको छ नि, हामी सबै जिएनएलएफ परिवारले यसको चाहिँ अब सत्य कुरा गर्नु थाल्नुपर्छ। सत्य कुरा चाहिँ के हो भन्दाखेरि जिएनएलएफ बाहेक गोर्खा जातिलाई अरू कुनै पार्टीले आजसम्म के पनि उपलब्धि चाहिँ ल्याएको छैन। आजको दिन 23 अगस्त भारतको नागरिक भएको हामी सबैजनाले गर्व गर्नुपर्छ। हामी भारत देशसँग हाम्रो माया, हाम्रो लोयल्टी यही भारत देशसँग छ। तपाईहरुसँग हाम्रो जिएनएलएफ परिवार सबैजना हाम्रो नेशनल एन्थम आज 23 अगस्तको दिन, हुनु त 15 अगस्त एक हप्ता अगाडि बित्यो, तर हामी एउटा जिएनएलएफ परिवार भएर हाम्रो नेशनल एन्थम चाहिँ हामी सँगै गीत गाएर, मेरो यो सानो छोटो त होइन होला, अलिक लामै भयो होला, सम्भाषण यति नै यतै शेष गर्छु। तपाईहरु सबैजना उठ्दिनुहोस् न। मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा तरंगा, तब शुभ नामे